नि कस्तो राम्रो लाग्यो क्या मलाई, जबरजस्ती आएको नि यार, त्यो कस्तो मेरो घाँटी नै त्यो दिमागमा कस्तो आउँछ, राम्रो तर मेरो सुनेको छ यो गीत तपाईँको, मलाई मन परेको थियो। घाँटीमा, मेरो त्यस्तै घाँटी नै त्यस्तो छ क्या, दिमागमा आएर पनि घाँटीमा आउँदैन अनि क्या त्यो कतिपल्ट। धोखेबाज हो तिमी भन्ने पनि कस्तो दाइ लाग्यो। त्यसमा होइन दैवको पनि विश्वास रहेन तिम्रो त के कुरा हो, यहाँ चाहिँ आएको छ अलिकति। दैवको पनि विश्वास रहेन तिम्रो त के कुरा हो भनेर, के भनेर होइन सिक्दैछु अलिअलि, त गाउँदै जाँदाखेरि सिक्दै सिक्दै आफै आउँदो रहेछ क्या, भने आधुनिक गाउँदै गयो। कस्तो नथाले छ अहिले। त्यही त हो, हामीले सिक्ने मेरो भने पनि त्यही पुरा गरेर त। आउँछ, कस्तो क्लियर आउँछ नि त मेरो पनि। तिम्रो त राम्रो छ यत्तिकै, पहिलाको भन्दा तिम्रो पनि धेरै राम्रो भएको छ। पहिलाको भन्दा चाहिँ मलाई पनि फिल भएको छ, अलिक इम्प्रुभ भयो जस्तो छ। गाउँदा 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 आफै सिकिने रहेछ कि कति कुराहरू। हात खानु भनेको खाएको छैन हौ, आमा दाँत देखा कि ए, राम। माथिको मात्र दाँत राम्रो छ, तलको देखाउनु मिल्दैन, त्यही भएर माथिको मात्र देखा। मेरो त कति सानो छ हौ, दाँतै देखिँदैन तलको। तपाईँ त मिल्या छ नि त, मेरो त हेर्नु न कस्तो छ, सेतै देखा छ। त्यतै देखेको छ अरे, बिग फ्यान बोतल। त्यो खालि मलाई त लाइक आयो भने रचना रिमालाई बोलाउनु न, रचना रिमालाई लिएर आउनु न भन्दै भन्नुहुन्छ। हिजो मेरो 3% चार्ज थियो, मेलले फोन गरेर आइज न लाइभ भन्छे। म हिजो मेलनासँग पनि जोइन भएको थिएँ। तपाईँ मेरो मेसेजै देख्नु भएन हिजो, मैले मेसेज गरेँ, मैले त्यहाँ कमेन्ट गरेँ त्यो देख्नु भएन। तिमीले यही गरेको थियो, मैले देखेर पनि पढेको, प्रताप दाई र म भएको बेलामा हिजो दामी मेरो लेखेर। नेटको भयो, थाहा पाइन होला। दामी कि के लेखेको थियो, ब्युटिफुल बोथ अरे, दामी दामी लेखेको थियो अहिले। थाहा छ मकर मलाई। हाय हाय झापा माया अरे बुढा लिन थो लगाउँदो रहेछ बल्लै पो थापा कि हाय हाय। दिदी यो बुटवल बस पार्क भन्नेमा चाहिँ हाम्रो यो गायक दादालजी विशेष अनुरोध गर्नुभएको छ तपाईँलाई, के गर्नु। पवन ओली दाई हुनुहुन्छ, एउटा टिकटक बनाइदिनु अरे, बनाइदिनु ल एउटा। मैले भनेर होइन कि, यहाँ दाइले भन्नुभएको। अब जाने नै त, ल ल ओके। अब जाने नै त हो तिमी, हतार पनि नगरिदेऊ म पनि जान, प्रिन्स थ्याङ्क यू सो मच। एकैछिन त हो नि बोलिदेऊ फेरि भेट नहोला हेरिराख है। ल भयो है, धेरै गीत गाउँदिनँ म अहिले। झरी परेला याद आउँदा सँगै भिजेको बाडारो भेटिएला भाडो अरे भाडो, सँगै डुलेको। अनि म त गीत आउँदा नि त कस्तो राम्रो लाग्छ यो गीत। नसम्झिराख है मैले यो गीतमा टिकटक बनाएको थिएँ कि दिदी, पछि मैले के अरे त्यो रिकेश दाईले फेसबुकमा हाल्नु भएको रहेछ क्या, अनि कस्तो अनि त्यहाँनिर चाहिँ अब टिकटक बनाउँदा पनि अब त्यो मैले चाहिँ मेरो चाहिँ राम्रो भएन र त्यो हालिदिनु भएको थिएन क्या, र त मैले त पछि हटाइदिएँ, हालिदिनु। मैले पछि हटाइदिएँ। राम्रो छ नि त्यो गीत, त्यो गीत कस्तो मन परेको थियो तपाईँले गाएको मलाई। रचना बुनु कपाल उडेछ अरे, रचना बुनुको कपाल उडेछ, कहाँ उडेको छ हौ, यही छ टाउकोमै छ हेर्नु न। कति पातलो भएको कपाल यार। मेरो कपाल झरेर केही छैन, फुलेर त्यही पनि। बुढी भयो अब, सुरेश तपाईँभन्दा ठकुरी म तपाईँभन्दा 4 वर्ष सानै हो। हेर्दाखेरि तिमीलाई ठुली परिहाल्छ नि सबैले। ओ भन्न तिमी त भन्छ न भनेर के तिमी मेरो रचना एज। भन्दा ठुली हो भनेर छक्क पर्छन् कि। मलाई जसले नि त्यही भन्छ, एल्ला दिदी भन्दाखेरि मान्छेले पत्याउँछ पत्याउँदैन। मोटी छ,
पहिला त पत्याउँथे होला, पहिला अलिक सानै लुत्ती न लुत्ती थिए नि त, अहिले मोटाए। राम्रो बोल्यौँ र सुमिना, योभन्दा राम्रो त बोल्न आउँदैन हामीलाई, के भयो अरे? नराम्रो बोल्यौँ अरे हामीले। ला के बोलेछु म, भनिदिनु पर्यो, अलिकति इम्प्रुभ गर्न मिल्छ भने हामी इम्प्रुभ गर्छौँ नेक्स्ट टाइमदेखि, भनिदिनु होला के नराम्रो बोल्यो। त्यो हाम्रो बोली नै त्यस्तो छ नि त, त्यही भएर क्या त्यही माथि झापाली झापाली होइन, मलाई मलाई के ए तिमीहरू दुईजना त एउटै बोल्छौ भन्दै भन्नुहुन्छ स्टुडियोतिर क्या, एकदम रमाइलो मान्छे फिल्डमा देखेको थिएँ, रेन डान्स ए फिल्डमा गएर बुरुक बुरुक उफेको कस्तो मजा आयो, कहाँ ए त्यही त कहाँ, म त त्यो एक म पनि गएको थिएँ कि पछि दिदीहरूसँग, गर्मी भएर टाउको दुखेर त्यो केही गर्नै पाएन, त्यही भएर अल्छी लागेर हामी त फर्केको, मजा आयो। 3 घन्टा पब्लिक गाडीमा गएको हामी त, ए हो रमाइलो भयो। पहिला म जहिले त्यो बाटो गाडीमा हिँड्थेँ नि त, मलाई त बसमा हिँड्न कस्तो मजा आउँछ क्या, तिम्रो नाक ठुलो छ अरे है, ए तपाईँलाई मेरो नाक मनपर्छ होइन, हो त नि मेरो थाप्छ मलाई तपाईँले मनपर्छ भनेपछि अब पुगिसक्यो, मलाई मेरो नाक मन पर्न थालिसक्यो, पहिला मनै पर्दैन थियो। राम्रो छ है रचनाको नाक, त्यहाँ छेउमा आएर ठुलो देखेको होला, रियलमा राम्रो छन् फेरि भाइ दु कस्तो दामी गिफ्ट आयो, थ्याङ्क यू सुभाष, टाइपो देख्नुभयो मेरो गिफ्ट, देखिँदैन ए देखेन, दुईजना, चस्मा लायो भने चाहिँ देखिन्छ होला, दुईजना मिलेर एउटा गीत गाउनु, पर्सनल कुरा पछि गर्नु अरे, पर्सनल कुरा कहाँ गरेको छौ, ए मलाई खालि क्यान्सर भएको भन्छ नि अरे, मलाई भएको छैन क्या क्यान्सर, एल्ला दिदी इज फिट एन्ड फाइन, कसैले पनि त्यस्तो नसोच्नु होला, दिदीलाई केही भएको छैन, अस्ति कोरोना लाग्यो भन्दै हुनुहुन्थ्यो, थ्याङ्क यू सो मच, मलाई गिफ्ट आयो है, यस्तो हातले यस्तो पार चस्मा पठाइदिन्न न दिदीलाई पनि म हेर्छु, के अरे पुन्टु बहुत श्रेयाको सलफ नेपाल बहुत यो यहाँ पुन्टु वेल न युआर माई फेभरेट अरे पुन्टु, ठुलो हुनेको स्वर राम्रो हुँदो रहेछ अरे, मेरो झन् कत्रो ठुलो, मेरो स्वर झन् राम्रो हुनुपर्ने त रचनाको भन्दा मेरो ठुलो छ, त्यस्तो कुरो होइन नि फेरि, ओ चस्मा देख्यो चस्मा देखे देखे कसले पठाउनु भएको, फेरि अर्को पनि निधार पनि सानो रहेछ रचनाको, ठुलो त रचना भाग्यमानी हो, प्रवीण जी थ्याङ्क यू सो मच, प्रवीण श्रेष्ठ अरे उहाँको नाम चाहिँ एकजनाले भन्नुभएको थियो अघि मलाई, कमेन्ट पढ्न यत्रो टाइम नै नहुने चेलीहरू मेरोमा चाहिँ, अर्को त नामै पढ्न बिर्से यार मैले भन्नाले, फाइनलिस्ट दादालाई सबैजना फलो गरिदिनु, आस लिम्बु दादालाई, एला दादा छैन यार गीत आएको थियो मैले के अरे कस्तो के अरे भन्नुहोस् सरी है दिदी, के भन्नुभएको कस्तो के अरे भन्नु मलाई, अहिले हेरे कस्तो नराम्रो बोल्यो कि रचनाले भनेर भन्नु होला नि फेरि, होइन दुईजना दिदी त्यो बानी नै भयो कि, थ्याङ्क यू सो मच, माय गॉड सो ब्यूटीफुल इन चस्मा, फेरि लगाइदिनु अरे क्या, फेरि लगाइदिनु न चस्मा, हामी दुईजनाले गाएको गीत गाइदिउँ न त, जतै नै बैगुनी राम्री केटी, ए राम्री केटी देख्नै पनहुनी मिनरल वाटर गाउ, मिनरल वाटर भन्दै खान्छौ काटर कुतास, मिनरल वाटर भन्दै खान्छौ काटर, मेरो लागि तिमी त छैनौ बेटर, ए मेरो लागि तिमी त छैनौ बेटर, तपाईँको फोटो आउला नि यस्तो गरेको,
हाम्रो अर्को गीत पनि छ, कर्ली कपाला दाइको कर्ली कपाला, कर्ली कपाला, त्यो गीत पनि सुन्दिनँ होला। हाम्रो उयो पनि छ नि, ढलक ढलक ढल्काउँदै बारुले कम्मरा, आऊ नचौँ गाउँ मिली लानु के छ र, तिमीले त्यो तिज मनाउने भनी किनेको भनेको कस्तो मन पर्छ क्या मलाई, कस्तो मन तिज गाएको छ। मनाउने किनेको फुल बुटी माइती देश कति खुसी छ सबै देखेर देखेर हामीलाई त्यो गीतमा मलाई कस्तो सबभन्दा स्लो देखिया छ कि है दिदी, लाती जस्तै देखिया तिमीले चप्पल लाएर मलाई कस्तो पुड्की देखेको छ दाजु। दिदी मलाई त नि त्यो त्यो यस्तो गरेर बस्नु पर्ने थियो नि त, त्यो मुख पनि कामेर मेरो त त्यो बानी थिएन नि त, अनि डराले क्या थुरथुर भएको थियो त्यतिखेर, अनि कामेर मान्छे राम्ररी उभिन नि सकेको थिइनँ, त्यो भिडियोमा मलाई कस्तो अरू भन्दा तपाईँहरू जस्तो खुलेको देखेको छैन क्या, कस्तो डल देखेको छ एक्सप्रेस, कस्तो राम्रो देखेको छ। म यसपालि गर्ने है, हामी गर्ने, मैले गीत बनाउनु लगाइरहेको छु। म चाहिँ नाच्दिनँ है, मलाई नाचेको सुहाउँदैन साँच्चै, भने म चाहिँ पुगिसकेँ, म सिङ्गर पनि हामी त्यो यस्तो देखिने मात्र हो क्या, सर्ट सर्ट टर्न बाई टर्न आउने यस्तो साडी त्यो इन्सर्टहरू मात्र हाल्ने क्या सिङ्गरहरूको म त त्यो इन्सर्ट पनि गर्दिनँ, मलाई साडीमा कस्तो ठुलो मान्छे जस्तै देखिन्छ, जे मन लाग्छ त्यही लाऊ, रेड कलरको कुर्ता सुरुवाल लाऊ न त अनि म त कुर्ता लाउँछु बरु, ल ओके। सिङ्गरहरूले कुर्ता लगाऊँ न त, एउटाले ग्रिन एउटाले येल्लो एउटाले रेड। हिमाल म ब्रो येल्लो लाउँछु, येल्लो थ्याङ्क यू हिमाल ब्रो। त्यही नै गर्छन् सिङ्गरले त। ए म त पुरै रुदै धुरुरु, म त आजकल गीत गाउँदा पनि रुन खाएको छु, त्यहाँ रुवाउने हजारमा हेर न लिपसिङमा पनि रुवाइदिन्छ नि लिपसिङमा पनि कुन चाहिँ रुवाउने हजार भनेको, रुवाउनेहरू हजारो भए भने हरियो कुर्ता लाएर रोएको छुइनँ म। धोकेबाज भन्नेमा धोकेबाज होइन हौ, दैवको तपाईँ पनि गीत सबै उसै उसै लाग्छ हो मलाई, अनि कुन गीत कुन हो दैवको भन्ने पनि थाहा छैन। एउ तिम्रो त के कुरा त्यो भयो, हरियो लगाएर रुदै लिपसिङ गरेको छुइनँ त मैले। खोइ सबै टिकटकमा सुनेर याद भएको छ मलाई, भिडियो चाहिँ त्यसरी हेरेको छैन। दिदाल प्रकाश दिदाल थ्याङ्क यू सो मच। चाहन्छु माया बढोस्, चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन पाऊ, म त पढ्या पढै छु नि त नि अहिले मनिषा श्रेष्ठले तिमीहरू मेन्टेन गर पब्लिक फिगर भएर म्यानेज गरिराख्नु है भन्दै हुनुहुन्छ, मेन्टेन म्यानेज गर्नु अरे। थ्याङ्क हुन्छ, यू थ्याङ्क यू सजेसनको लागि, माया के मल्ल गर्नु मान्छेलाई दिए सान्ने हेप्नी यतै यतै कमेन्ट गर्यो औडानी। मान्छे कोलेप्स गरिदिन्छु म त खतरा छ खतरा, मैले त्यहाँ एक्टिङ गरेको छु नि हेर र त्यहाँ बा अल्छी तपाईँको लागेर त्यो यहाँ रोको कस्तो राम्रो थियो, रोको चाहिँ कुन रोको आमा भन्ने तपाईँलाई त सबले अनि कस्तो गेट वेल सुन भनेर कमेन्ट गरिरहेको थियो त्यो रोको भिडियोमा, के भएको थियो र तपाईँलाई? म बिरामी भएको थिएँ तिमीलाई केही थाहा छैन म कस्तो बिमारी भएको थिएँ, ज्वरो आएर हन्हन्ति पुरा आँखा रातो रातो जिउ दुखेर, अस्तिको अस्ति अहिले दबाईहरू यहीँ छ होला, दबाई अझै पनि यहीँ कस्तो छ भुइँचाले सिरा आए जस्तो भएको हौ। जिरी मनोज थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच मनोज, मनोज रहेछ। एल्ना चौहान दिजु के छ रे, मलाई पनि जोइन गर्नु न अरे, कसरी गर्ने तिमी जान मिल्दैन मेरो त ठिक छ हजुरा हसुलायो मलाई त मजाले यार हजुर, कसो के रे भन्न आउँछ मेरो के मलाई, PCDEF आउँछ हो के लेखेको यो बुद्धिनमा ए त यसै यार हो ऊ बिबी बिबी आइराज, ए ए ए आइराज लेख्नु न ABCD मलाई आउँछ तो सिया लो तो सिया
हेलो, थैंक यू सो मच सबैजनालाई कमेन्ट गर्नुभएकोमा. धेरैजनाको कमेन्ट पढ्नलाई गाह्रो भएको छ आज. होली कमेन्ट मेसेज सबै रिप्लाई गर्न छोड्यो त त्यहाँ तिनीहरू. होइन नारायण दादा, त्यसो होइन है, त्यस्तो होइन. म एकदम पढ्न थालेछु अहिले. नभइदेऊ तिमी मलाई नजिकै हेरिदेऊ न भने कस्तो मन पर्छ तिमीले गाएको. यो गीत मलाई नि कस्तो मन पर्यो. तिमीलाई अलिक मोडर्न, तिम्रो त अब क्लासिकल क्लासिकल वाला थियो नि, त्यसमा चाहिँ तिम्रो कस्तो मोडर्न टोन सुनिएको छ क्या. त्यो सुहाएको छ है त्यो गीत. बेला बेला अस्मिता अस्मिता जस्तो लाग्छ भन्दा होइन. तिम्रो त मसँग नि मिल्छ भन्छन् कतिले. एउटा गीत गायो भने त तिम्रो कुनै छुट्टिँदैन. कुनै त्यो टोन त्यस्तै आउँछ क्या, त्यो स्केल स्केल अनुसार त्यस्तो भइहाल्छ नि. होइन स्केल सेम हुँदा पनि अरू गाउँदैन, लोमा चाहिँ तिम्रो र मेरो आउँछ क्या ठ्याक्क सेम. लोमा मिल्छ. तपाईँले त्यो मैले थाहा पाएँ तपाईँले त्यही गीतमा हाल्नु भएको थियो, कार्ड पठायो निम्तो तिमीले भन्नेमा एउटा शब्द त्यहाँनिर अलिकति मिस्टेक भएको थियो. अनि त्यो राजु दादाले मलाई गाएर पठाऊ भन्दा मैले भ्याएको थिइनँ कि, म त्यो छोरीको प्रोग्राममा गएको थिएँ क्या. थ्याङ्क यू लक्ष्मणजी, मेरो चस्मा अस्मिता कस्तो बुझे. छ, दामी दामी. मेरो कपाल कस्तो छ, दामी दामी. कपाल चाहिँ राम्रो छ हेल्ला तिम्रो. बहिनी, हाल हेलो. कतारबाट हेर्दैछु बहिनी भन्दै हुनुहुन्छ. नमस्ते दुईवटा हजुर पनि. पर्यो अरे, हामीले अघि नै मिनिरल वाटर भन्दै खान्छौ कटर भन्ने. बा यार, अङ्कलले मलाई अस्ति तपाईँलाई अङ्कलले पुर्याइदिनु भएको हो, डम्बर अङ्कलले कानेर हो एयरपोर्ट भएको थियो. स्टुडियो भन्दै हुनुहुन्थ्यो त मलाई त. स्टुडियो हो त, स्टुडियो पनि पुऱ्याइदिनु भएको त्यो दिन, ट्याक्सी नै नचलेर मारुनी स्टुडियो. उत्तल दाईको रेकर्डिङ थियो अरे, अनि अनि त्यो त्यो दिन ट्याक्सी पाएन अरे अनि भन्दै हुनुहुन्थ्यो. अर्को दिन पनि आउनु भएको थियो, हेल्प गर्नुहुन्छ ड्रमर दाइले धेरै धेरै, एकदम खुसी लाग्छ. फलो गर्न लगाइदेऊ भन्दै हुनुहुन्छ यहाँनिर मलाई. डम्बर रिमाल दादालाई सबैजनाले फलो गर्नु होला. एकछिन ल दिदी, फेरि भन्नु ल. एकछिन वेट वेट, किन डम्बर रिमाल दादालाई सबैजनाले फलो गर्नु होला. मेरो लाइट बाली दाछ क्या, यहाँ रिफ्लेक्ट भएर यता उज्यालो आउँछ नि त अनुहार, त्यही भएर लाइट बाली. मनोजी थ्याङ्क यू सो मच मनोजी. मायाले नि हो प्यारा, यो गीत कस्तो मन पर्यो हो मलाई. सौरै लाग्याको छ. हजुर हजुर, ला मेगा बुढा थ्याङ्क यू सो मच हजुरलाई पनि. आइडीको नामै तिम्रो भिडियो राम्रो छैन रे भाइ. रचना बहिनी सबैसँग मिठो बोल्नु कसले के भन्छ त्यो त बुझ्नु आफ्नो हुन्छ. अरे हजुर के भन्नुभएको प्रकाश धिताल. अब प्रकाश धिताल दादालाई चिन्नुभयो? प्रकाश धिताल को भन्न त, हाम्रो एउटा आमा भन्ने गीत आएको थियो नि, ए उहाँ हो. त्यो गीतको चाहिँ डाइरेक्टर दादा कि अब कुन चाहिँ हो, फेरि अर्को अर्को पनि हुन सक्नुहुन्छ है, तर प्रकाश धिताल भन्दा ठ्याक्क त्यो दादाको याद आयो मलाई. ए घर कता हो बहिनीको भन्ने गीत गाऊ अरे तिमीले, दिनेश भट्टराईले भन्दै हुनुहुन्छ. कुन गीत हो? घर कता हो बहिनीको लौन सारै मन परे. मलाई सुनेकै छैन. दाँतै मैले तपाईँले तिम्रो टिकटक बनाएको चाहिँ देखेको थिएँ केटीको पार्टमा, तर मलाई त्यो ठ्याक्कै याद भएको छैन, त्यो लय नै याद भएको छैन मलाई. यस्तो यो लोकगीतमा लय लय उ गर्न कस्तो गाह्रो पर्छ कि, रट्नलाई धेरै सुन्नु पर्छ. छोड्दैन, अस्ति पुष्कल दाईको गीत गाउने बेला मलाई पसिना आएको हो, हुन आएन. दोहोरी लोक पाला थियो, कस्तो गाह्रो परेको नि. एक घन्टा जति लाग्छ त्यो उयो भाका टिप्नलाई कि.
अनि होइन तिमी बसेको भाका एक्जाममै सकिहाल्छ त्यो है, सजिलो हुन्छ। ल ल कमेन्टहरू रिप्लाई गर, अहिले फेरि रिसाउनु होला हामी गफ परिरहेछौँ भनेर। बाई बाई, अम्बिका तामाङ लभ यु बोथ भन्नुभएको छ। झालकजी थ्याङ्क यू सो मच गिफ्टको लागि। एउटा दोरी गीत गाउ त अरे। एउटा दोरी गीत गाउ त अरे। तिन जिक सारे को